सबैजनालाई नमस्ते। र आजको यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको अर्को क्लासमा यहाँलाई स्वागत छ। र म त्यही क्वेसन ब्याङ्कको प्रब्लमहरूलाई कन्टिन्यू गर्दै गइरहेको छु। र क्वेसन ब्याङ्कको प्रब्लम नम्बर 4 हेर्नु होला। यो त्यत्रो धेरै गाह्रो प्रब्लम अथवा त्यस्तो अनौठो प्रब्लम त छैन। र पनि अब मैले सुरुमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट गर्दाखेरि समस्या देखा पर्छ भनेर मैले प्रायः डिटेलमा सबै प्रब्लम गरिरहेको छु। र यहाँहरूले आफै ट्राई गर्नु होला, नमिलेको कुरा त्यहाँ भिडियोबाट हेर्नु होला। त्यसो हुँदा मात्रै अलिकति सहज हुन्छ। नत्र हेरेर मात्रै बुझ्ने अथवा आफूले गरेर मात्रै बुझ्ने गर्दाखेरि अलिकति असहज पनि हुनसक्छ। त्यो भएको कारणले अब यो 4 नम्बरको प्रब्लमलाई अलिकति ध्यान दिएर हेर्नु होला। प्रब्लम नम्बर 4 मा द फलोइङ पार्टिकुलर्स आर एक्सट्र्याक्टेड फ्रम द रेकर्ड अफ अ ट्रेडर भनेर दिएको छ। र फर्स्टमा ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेर दिएको छ। ब्याङ्क स्टेटमेन्ट भनेको पासबुक अथवा ब्याङ्क स्टेटमेन्टै भन्ने पनि हुन्छ। त्यसको ब्यालेन्स 1 लाख छ। यहाँनिर लेख्नु ब्याङ्कपछि ब्याङ्क स्टेटमेन्ट अथवा यसलाई पासबुकै लेख्नु भए पनि फरक पर्दैन। यो 1 लाख। अर्को छ दोस्रोमा चेक issued of rupees 18,000 before 31st Ashwin but not cleared till 4th Kartik भनेर दिएको। अब एउटा कुरा के याद गर्नु छ यहाँले भने यो हामीले बनाउँदै गरेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको 31st आश्विन असोज 31 सम्मको मात्रै हो। अब कार्तिकमा मात्रै पैसा उठो भने त असोज 31 गतेसम्मको ब्याङ्क रिकन्सिलिएसनले त के गरेको हुँदैन भन्दाखेरि ब्यालेन्स इक्वल देखाएको हुँदैन। त्यस कारणले गर्दा यो मितिमा हामीले रिकन्सिलिएसन बनाउँदाखेरि पछि उठो भनेको अर्थ पनि यो मितिमा चाहिँ उठेको छैन भन्ने नि अर्थ लाग्छ। अब यहाँनिर उसले के भन्दैछ भन्दा चेक इस्युड अफ रुपिस 18,000 हाम्रो कम्पनीले यहाँ यसरी भन्नुहोस् यो क्यासबुक र पासबुक है हाम्रो कम्पनीले चाहिँ चेक इस्युड गरिसक्यो। इस्युड गर्नु भनेको हाम्रो कम्पनीले चेक काटेर कसैलाई पेमेन्ट गरिसक्यो। चेक काटिसक्दा क्यासबुकले ब्यालेन्स घटायो, रेकर्ड पनि गर्यो, ब्यालेन्स घटाएर रेकर्ड गर्यो। तर क्यासबुकले ब्यालेन्स घटायो तर पासबुकले त के गरेको छैन भन्दा ब्यालेन्स घटाएको छैन। किनभने बिफोर 31st आश्विन बट नट क्लियर टिल 4th कार्तिक। कार्तिक 4 गतेभन्दा अगाडि क्लियरै भएन। अर्थ भन्छ कार्तिक 4 भन्दा अगाडि बनाउँदैछौँ हामी 31 आश्विनमै बनाउँदैछौँ। त्यस कारणले गर्दा ब्याङ्कले के गरेको छैन भन्दा त्यो चेकको पेमेन्ट गरेको छैन है। हामीले चेक काटेर पेमेन्ट गऱ्यौँ तर ब्याङ्कले पेमेन्ट गरेको छैन भने चाहिँ ब्याङ्कबाट पनि हामी के गर्छौँ पेमेन्ट गर्छौँ। लेस अनक्लियर चेक भनेको अनक्लियर अनक्लियर चेक अथवा अनक्लियर डिपोजिट र ब्याङ्क इरर यो तीनवटा ब्याङ्कमा एडजस्टमेन्ट हुन्छ। त्योदेखि बाहेकको अरू सबै क्यासबुकमा एडजस्टमेन्ट हुन्छ। यसरी कुरा बुझ्नु। अब अर्को प्रब्लममा जाउँ। यो 18,000 अर्को थर्डमा चेक अफ रुपिस 56,000 डिपोजिट इन द ब्याङ्क अफ 25th आश्विन बट कलेक्सन आर क्रेडिटेड इन कार्तिक। अब हेर्नुहोस् यसले कलेक्सन पनि कार्तिकमा मात्रै क्रेडिटेड गर्नु पऱ्यो अथवा कलेक्सन कार्तिकमा मात्रै रेकर्डेड गर्नु पऱ्यो भने चाहिँ कुरा बुझ्नु पऱ्यो। चेक चाहिँ ब्याङ्कमा डिपोजिट गर्न पठाएको तर ब्याङ्कले के गरेन भन्दाखेरि डिपोजिट पनि गरेन अर्थात् कम डिपोजिट गर्यो। मैले भनेको छु ब्याङ्कमा एडजस्टमेन्ट के हुन्छ। ब्याङ्कले कम पेमेन्ट गरेको, ब्याङ्कमा कम डिपोजिट भएको र ब्याङ्कले गरेको इरर यति चाहिँ ब्याङ्कमा एडजस्टमेन्ट। अब ब्याङ्कले कम डिपोजिट गरेको यो 56,000 ब्याङ्कले कम डिपोजिट गर्यो भने ब्याङ्कमा ब्यालेन्स अहिले कम देखिएको छ। अब यसलाई ब्यालेन्स बढाउनलाई एड गरिदिउँ ब्याङ्कपट्टि यहाँ एड गर्ने। यसलाई भनिन्छ अनक्लियर डिपोजिट अथवा आउटस्ट्यान्डिङ डिपोजिट। जसरी बुझ्नुहोस् आउटस्ट्यान्डिङ डिपोजिट भनेको पनि त्यही हो अथवा डिपोजिट इन ट्रान्जिट भने पनि त्यही हो। आउटस्ट्यान्डिङ डिपोजिट यो हो 56,000 है। अब अर्को प्रब्लम हो जाउँ। डेबिट साइड अफ द क्यास बुक वाज ओभरकास्टेड बाई रुपिस 5,000। अब यहाँहरूलाई मैले फर्स्ट क्लासमा सबभन्दा सुरुमा के कुरा भनेको थिएँ एकपटक। क्यास बुक भनेको कम्पनीले तयार पार्ने हो, पासबुक भनेको ब्याङ्कले तयार पार्ने हो। क्यास बुकमा डेबिट साइडमा आम्दानी इन्ट्री हुन्छ र क्रेडिट साइडमा खर्च इन्ट्री हुन्छ। अब क्यास बुकमा चाहिँ के भयो अरे क्वेसनले के भनेको छ। क्यास बुकमा के भयो अरे डेबिट साइड भनेको क्यास बुकको डेबिट साइड भनेको
क्यासबुकको डेबिट साइड भनेको आम्दानी। आम्दानी चाहिँ के भयो अरे भन्दाखेरि ओभर रेकर्डेड अथवा ओभर कास्टेड के भनेको। डेबिट साइड अफ द क्यासबुक वाज ओभर कास्टेड बाई 5000। क्यासबुकको डेबिट साइडमा चाहिँ 5000 बढी लेख्यो अरे। अब बढी लेख्नु भनेको त हुनुपर्ने कति हो, हुनुपर्ने भन्दा धेर लेख्नु भनेको त हाम्रै गल्ती हो होइन। 10,000 हुनुपर्ने 15,000 लेख्नु भनेको त हाम्रै गल्ती हो। त्यो कसले गरेको भन्दा क्यासबुकले गरेको गल्ती। क्यासबुकले 5,000 चाहिँ बढी लेखिदियो अरे भनेपछि अब बढी लेख्यो भने त नचाहिँदो गरी 5,000ले बढी लेख्यो भने त अब यसलाई कम बनाउनु पर्यो। क्यासबुकपट्टि कम बनाउनलाई घटाउनु पर्छ। लेस डेबिट साइड अफ क्यासबुक ओभर कास्टेड। डेबिट साइड अफ क्यासबुक ओभर कास्टेड। ओभर कास्टेड भनेको बढी लेख्यो र क्यासबुक ओभर कास्टेड कतिले बढी लेख्यो भन्दा 5,000ले यसरी बढी लेख्यो। बढी लेखिएपछि अब क्यासबुकमा पासबुकभन्दा ब्यालेन्स क्यासबुकमा बढी भयो। त्यही भएर बढी भएको कारणले लेस गरेको घटाएको, किनभने दुईटालाई बराबर बनाउनु पर्ने हुन्छ। धेर भयो भने घटाएर बराबर बनाउनु पर्यो, फोहोर भयो भने जोडेर बराबर बनाउनु पर्यो। कुरा त यही हो। अर्को फिफ्थमा bills receivable for rupees 12,000 due on 31st Ashwin was sent to the bank for collection. बिल्स रिसिभेबल भनेको पाउनुपर्ने बिल्स चाहिँ ब्याङ्कमा कलेक्सन गर्न पठाएको अरे। एन्ड द प्रोसिड्स वेयर क्रेडिटेड अन फर्स्ट कार्तिक इन द ब्याङ्क। बिल्स रिसिभेबल अफ रुपिज 12,000 12,000 उठाउनु पर्ने जुन बिल थियो बाँकी, त्यो बिल चाहिँ ब्याङ्कमा कलेक्सन गर्नलाई पठाएको अरे। तर ब्याङ्कले चाहिँ कार्तिकमा मात्रै कलेक्सन गरिदियो अरे। भने ब्याङ्कले अहिलेसम्म कलेक्सन गरेको छैन। अहिले त हामी असोजमै स्टेटमेन्ट बनाउँदैछौँ ब्याङ्क रिकन्सिलिएसन। त्यही भएर अहिलेसम्म ब्याङ्कले कलेक्सन गरेको छैन। गर्नुपर्ने बिलको कलेक्सन ब्याङ्कले गरेको छैन भनेपछि अब कलेक्सन ब्याङ्कले नगरेपछि कलेक्सन गर्नुपर्ने कुरा कलेक्सन नगरेपछि ब्याङ्कमा ब्यालेन्स कम छ। कम भएको कारणले गर्दा क्यासबुक र पासबुक बराबर बनाउनको लागि ब्याङ्कमा पनि के गर्नुपर्छ, ब्यालेन्स बढाउनुपर्छ। बढाउनलाई एड गर्नुपर्छ। किनभने कम भएको छ, ब्याङ्कमा ब्यालेन्स कम भयो भने त्यो बराबर बनाउनलाई बढाउनुपर्छ, एड गर्नुपर्छ। 12,000 भनेको बिल्स रिसिभेबल नट कलेक्टेड बाई। अब फेरि यहाँ हेर्न लाग्ला कि सरले त आउटस्ट्यान्डिङ चेक, अनक्लियर डिपोजिट र ब्याङ्क इरर मात्रै यहाँनिर जान्छ भन्नुभयो। यो कहाँबाट आयो? बिल्स रिसिभेबल नट कलेक्टेड बाई ब्याङ्क, ब्याङ्कमा कलेक्सन गर्न पठाउनु भनेको चेक पाएको थियौँ हामीले, त्यो चेक ब्याङ्कमा डिपोजिट गर्न पठाएकै हो। यो डिपोजिट नगरिदिएको हो ब्याङ्कले, अथवा ढिलो डिपोजिट गरिदिएको 12,000। अर्को छ लास्ट ट्रान्जेक्सन, रुपिज 13,000 एज इन्सुरेन्स प्रिमियम पेड बाई द ब्याङ्क एज पर स्ट्यान्डिङ इन्स्ट्रक्सन अन 30th Ashwin had not been entered in cash. 13,000 चाहिँ इन्सुरेन्स प्रिमियम ब्याङ्कले चाहिँ स्ट्यान्डिङ इन्स्ट्रक्सनको आधारमा तिरेको थियो अरे, तर क्यासबुकले इन्टर गरेन। अब एउटा कुरा के याद गर्नुपर्छ, हाम्रो खाता ब्याङ्कमा हुन्छ है, कम्पनीको खाता ब्याङ्कमा हुन्छ र ब्याङ्कलाई चाहिँ हामीले के गरेको हुन्छ भन्दाखेरि मेरो बिजुलीको बिल, पानीको बिल, इन्सुरेन्सको पैसा चाहिँ यति गते हुन बित्तिकै तैँले तिर्दिनु है, ब्याङ्कको खाताबाट अटोमेटिकल्ली पेमेन्ट गरिदिनु भनेर हामीले स्ट्यान्डिङ इन्स्ट्रक्सन दिएको हुन्छौँ है। हामीले अधिकार उसलाई दिएको हुन्छौँ, त्यही अधिकार प्रयोग गरेर ब्याङ्कले खाताबाट सिधै काटेर पेमेन्ट गरिदिन्छ। जुन कुरो हामीलाई कहिले काटो थाहा हुँदैन। अगाडि नै उहिले अधिकार दिएको, त्यो अधिकार प्रयोग गरेर ब्याङ्कले अलरेडी खाताबाट पैसा काटिदिन्छ। यहाँ के भयो अरे भन्दा 13,000 चाहिँ इन्सुरेन्सको प्रिमियम ब्याङ्कले सिधै तिर्दियो है। ब्याङ्कले 13,000 चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्दिएपछि त ब्याङ्कबाट त ब्यालेन्स घट्यो, तर हामी क्यासबुकलाई इन्सुरेन्सको प्रिमियम तिर्दिएको थाहै छैन भने चाहिँ हाम्रो ब्यालेन्स के देखिएको छ भन्दा ब्यालेन्स बढी देखिएको छ। अब हाम्रोबाट पनि के गर्नु पर्यो, ब्यालेन्स घटाउनु पर्यो, किनभने हाम्रोमा पनि ब्यालेन्स बढी देखियो। लेस इन्सुरेन्स प्रिमियम पेड बाई ब्याङ्क ओन्ली लेखे पनि पर्दैन, 13,000। अब यति नै होला है।
योभन्दा बढी भयो जस्तो लागेको छ मलाई। ब्यालेन्स हामीलाई दिएको यो 1 लाख ब्याङ्कको ब्यालेन्स दिएको थियो, त्यो ब्यालेन्स राखिहाल्यो। अब एडजस्टमेन्ट गरौँ। 1,56,000, 56 र 2 58 10 1,68,000, 1,68,000मा 18,000 घटाए 1,50,000 ब्यालेन्स भयो। अब यतापट्टि पनि 1,50,000 ब्यालेन्स बनाउनुपर्छ। मैले के भनेको छु अघिल्लो क्लासहरूमा, क्वेसनले ब्यालेन्स दिँदाखेरि कि त दुवैको ब्यालेन्स पनि दिन सक्छ, कि त एकापट्टिको मात्रै ब्यालेन्स दिन सक्छ, र एकापट्टिको मात्रै ब्यालेन्स दियो भने अर्कोपट्टिको ब्यालेन्ससँग बराबर बनाउनु पर्ने हुन्छ। र बराबर बनाउनलाई दिएको छ भने ब्यालेन्स यहाँको पनि अनएडजस्टेड ब्यालेन्स दिएको छ भने दुईपट्टिको बराबर आइहाल्छ स्वाभाविक आफै। छैन भने बराबर बनाउनको लागि 1,50,000 उतापट्टि पनि 1,50,000 यहाँबाट ट्रान्सफर गरेर यता लाने। यहाँ लगेपछि अब यहाँनिर के आउनु पर्यो भन्दाखेरि अनएडजस्टेड ब्यालेन्स एज पर क्यास बुक आउँछ। अब यो गर्नको लागि हामीले यो 1,50,000बाट अपोजिट इन्ट्री गर्नुपर्छ, उँभो लाने हो। उँभोबाट चाहिँ जोडेर घटाएर यो तलको ब्यालेन्स निकाल्नु पर्ने ठाउँमा अब अहिले चाहिँ माथिको ब्यालेन्स नदिएको कारणले अब हामी तलबाट लाँदैछौँ भने यस्तो कन्डिसनमा के गर्नुपर्छ भन्दा अपोजिट इन्ट्री गर्नुपर्छ। अर्थात् 1,50,000मा यो लेस लेखेकोलाई जोड्ने र यो पनि लेस लेखेकोलाई जोड्ने, र यदि एडवाला पनि यहाँनिर छ, एडवाला पनि छ भने अहिले खाली छ, एडवाला छ भने घटाउने, उल्टो इन्ट्री गर्नुपर्छ। अब हेर्नुहोस् 1,50,000मा 13,000 जोडिदिने, 1,50,000मा 13,000 जोडे 1,63,000 हुन्छ। 1,63,000मा यो 5,000 पनि लेस लेखेकोले जोडिदिने, 1,63,000मा 5 भनेको 1,68,000 हो अनएडजस्टेड ब्यालेन्स। अब फेरि उँभोबाट एकताल क्रस चेकिङ गर्न सक्नुहुन्छ तपाईँहरूले। 1,68,000मा 5,000 घटाउने हो भने 1,63,000 हुन्छ, र 1,63,000मा 13,000 घटाउने भने 1,50,000। फेरि उँधोबाट चेक गर्नुहोस् त, 1,50,000मा 13 पनि जोड्ने 5 पनि जोड्ने 1,68,000। उँभोबाट गर्दाखेरि लेस लेखेको घटाउने नै हो, तर उँधोबाट गरेर उँभो लाने हो भने अब यो ऐना जस्तै हो मैले भने है। ऐनामा पनि हामीले हेर्दाखेरि देब्रे गालो थाम्दा दाहिने हुन्छ, देब्रे कान थाम्दा दाहिने हुन्छ, देब्रे आँखा झिम्काउँदा दाहिने झिम्किन्छ। त्यो कारणले गर्दा यो ऐना जस्तै हो, अपोजिटपट्टिबाट गर्नु पर्यो भने उल्टो गर्नुपर्छ। एड लेखेकोलाई लेस गर्ने, लेस लेखेकोलाई एड गर्ने, अनि माथिको ब्यालेन्स अपोजिट ब्यालेन्स निक्लिन्छ है। यो कुरा बुझ्यो होला। अर्को प्रब्लम नम्बर 5 मा के छ, के भनेको छ क्वेसन अलिकति मजाले पढौँ। ब्याङ्क स्टेटमेन्ट अफ अ कम्पनी सोड अ ब्यालेन्स अफ वाज ₹28,862 on May 31st, while the cash account showed 27,250 ब्यालेन्स एन्डेड। अब के गर्नु पर्यो भन्दा ब्याङ्क स्टेटमेन्टले देखाएको ब्यालेन्स भनेपछि यता ब्याङ्कपट्टि राख्नु पर्यो। त्यसलाई अनएडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट, यो 28,862। अब यता क्यास बुकको पनि दिएको छ, अनएडजस्टेड ब्यालेन्स एज पर क्यास बुकको पनि दिएको छ 27,250। अब 1 नम्बरमा हेर्नु, अ ब्याङ्क सर्भिस चार्ज अफ ₹25 एपियर अन द ब्याङ्क स्टेटमेन्ट, दिस चार्ज वाज नट रेकर्डेड इन क्यास बुक। यो सर्भिस चार्ज भनेको क्यास बुकमा रेकर्डेड भएको छैन भनिरहनु पनि पर्दैन, किनभने सर्भिस चार्ज भनेको ब्याङ्कले सिधै हाम्रो खाताबाट काट्ने हो, जुन कुरो हामीलाई थाहै हुँदैन। त्यो थाहा नभएपछि सर्भिस चार्ज ब्याङ्कले काटो भन्ने कुरा हामीले क्यास बुकमा रेकर्ड गर्न पाएकै हुँदैन। त्यस कारणले गर्दा सर्भिस चार्ज ब्याङ्कले त रेकर्ड गरौँ, ब्याङ्कमा त ब्यालेन्स घटिसक्यो, तर क्यास बुकले सर्भिस चार्ज भनेको हाम्रो खर्च हो, त्यो रेकर्ड नगरेको कारणले क्यास बुकबाट ब्यालेन्स घटेको छैन। अब क्यास बुकले रेकर्ड गर्न बाँकी भएकोले क्यास बुकबाट पनि ब्यालेन्स घटाइदिउँ। लेस सर्भिस चार्ज मात्रै लेखे कुरो बुझिहालिन्छ। यो हो 25 रुपियाँ। त्यहीको होला डिम्याटहरूको रिन्यू गरेको यस्तो उस्तो चार्जहरू हुनसक्छ ब्याङ्कले। अर्को दोस्रोमा जानुहोस्, चेक रिटर्न बाई द कम्पनी। रिटर्नको मिनिङ हो इस्युड। हामीले कसैलाई चेक काटेर दिउँ, कम्पनीले कसैलाई चेक काटेर दियो भने चाहिँ कम्पनीबाट चेक काटेर दिइसक्दा ब्यालेन्स घटिसक्यो, यसरी बुझ्नु।
कम्पनीबाट त ब्यालेन्स घट्यो अर्थात् क्यासबुकबाट त ब्यालेन्स घट्यो बट नट क्लियर बाई द ब्याङ्क भनेको ब्याङ्कले त्यसको पेमेन्ट गरेको छैन ब्याङ्कबाट ब्यालेन्स घटेको छैन भने चाहिँ कसले रेकर्ड गर्न बाँकी छ त भन्दा ब्याङ्कले ब्यालेन्स घटाउन बाँकी छ अब ब्याङ्कबाट पनि के गर्ने ब्यालेन्स घटाइदिनु जसलाई हामी अनक्लियर क्लियर हुनु अनक्लियर चेक यो 12 अर्को रह्यो a deposit of rupees 887 appeared in the bank statement. The company did not record such a deposit in a book. 887 रुपियाँ जुन डिपोजिट छ डिपोजिट गर्नुपर्ने रकम छ त्यो चाहिँ ब्याङ्क स्टेटमेन्टमा डिपोजिट भइसकेको छ अरे तर कम्पनीले डिपोजिट गर्न बाँकी छ अरे अब ब्याङ्कमा डिपोजिट भइसक्यो ब्याङ्कमा त ब्यालेन्स बढी पनि सक्यो डिपोजिट भयो भने त तर हामीले कम्पनी भनेको हामी क्यासबुकले डिपोजिट गरेको छैन भने चाहिँ हाम्रोमा ब्यालेन्स बढेको छैन अब हाम्रोमा पनि ब्यालेन्स बढाइदिउँ क्यासबुकमा पनि एड गरिदिउँ त्यसलाई भन्छ कम्पनी डिड नट रेकर्ड सर्ट अफ डिपोजिट डाइरेक्ट डिपोजिटेड इन्टु ब्याङ्क ब्याङ्कमा सिधै कसैले लगेर डिपोजिट गरिदियो जुन कुरो कम्पनीलाई थाहै छैन यो 887 अर्को रह्यो अ डिपोजिट 4 मा अ डिपोजिट अफ रुपिस 645 वाज नट रेकर्डेड बाई द ब्याङ्क डिपोजिट गरेको जुन 645 रुपियाँ छ त्यो चाहिँ ब्याङ्कले डिपोजिट गरेको रेकर्डै गरेको है कम्पनीले त डिपोजिटको रेकर्ड गर्यो यसको मिनिङ के हो त डिपोजिट अफ रुपिस 645 वाज नट रेकर्डेड बाई द ब्याङ्क भन्नुको अर्थ ब्याङ्कले चाहिँ डिपोजिटको रेकर्ड गरेन भन्नुको मिनिङ कम्पनीले चाहिँ गर्यो है भनेको कम्पनीले डिपोजिट गर्यो भने त क्यासबुकमा त डिपोजिट भइसकेको छ क्यासबुकमा त ब्यालेन्स बढिसकेको छ ब्याङ्कले ब्यालेन्स बढाउन बाँकी रहेछ नि त डिपोजिट गर्न बाँकी छ भने चाहिँ एड गरिदिए ब्याङ्कमा पनि के गरिदिने ब्यालेन्स बढाइदिने त्यसलाई भन्छ आउटस्ट्यान्डिङ डिपोजिट अथवा अनक्लियर डिपोजिट आउटस्ट्यान्डिङ डिपोजिट यो हो 600 अर्को भन्छौँ 5 मा अ कस्टमर चेक अफ रुपिस 140 वाज रिटर्न विथ द ब्याङ्क स्टेटमेन्ट मार्क एनएसएफ अब एनएसएफ भनेको त यहाँहरूले बुझिहाल्नुभयो यो क्यासबुकमै इन्क्लुड हुने कुरा हो अब के भइदियो अरे भन्दाखेरि कस्टमर एउटा कोही कस्टमरले क्यासबुक र पासबुक ल्याउनु भन्दाखेरि कोही कस्टमरले हामीलाई चेक दियो चेक दिइसक्दा आहा चेक आयो है भनेर हामीले चेक पनि कतिको अरे भन्दाखेरि 140 रुपियाँ 140 रुपियाँको चेक आयो है भनेर हामीले 140 रुपियाँ यहाँ बढाइहाल्यौँ क्यासबुक 140ले बढो क्यासबुक 140ले बढाइदिउँ क्यासबुक है तर पासबुकले त त्यो कुरा त उसले ब्याङ्कमा गएर कस्टमरको खातामा पैसा छ कि छैन त्यो पनि हेर्छ सही मिलेको छ कि छैन सबै कुरा हेरेर मात्रै ब्याङ्कले त डिपोजिट गर्छ अब हेर्दाखेरि कस्टमरको खातामा पैसै छैन किनभने एनएसएफको मिनिङ के हो भन्दा नट सफिसियन्ट फन्ड आवश्यक पैसै छैन भनेपछि अब कस्टमरको खातामा पैसा छैन भने त त्यो त डिपोजिट नहुने चेक रहेछ कागजको खोस्टै रहेछ त्यो चेकै होइन र किनभने खातामा ब्यालेन्स नभएको चेक के चेक हो र त्यो त कागजको खोस्ट हो अब पासबुकले त रेकर्ड गर्न मानेन र यसले रेकर्ड गर्न नमान्नु नि हाम्रो लागि सही हो किनभने त्यो वास्तविक पैसा थिएन हामीले चाहिँ गल्ती गरेको थिएछौँ यहाँ किनभने चेकमा ब्यालेन्स नहेरिकन ब्यालेन्स छ कि छैन थाहा नपाइकन डिपोजिट गरेको रहेछौँ त्यही भएर क्यासबुकको चाहिँ ब्यालेन्स हामीले बढाइसक्यौँ अलरेडी अब हामीले क्यासबुकको ब्यालेन्स बढाइसक्यौँ त्यो हाम्रो गल्ती भयो अब हाम्रो क्यासबुकको ब्यालेन्स घटाउनुपर्छ क्यासबुकबाट ब्यालेन्स किनभने अघि 140 रुपियाँ पैसा आयो भनेर डिपोजिट गरेको पैसा होइन कागजको खोस्टो आएको रहेछ अब पैसा आएको होइन भन्नलाई त के गर्नु पर्यो अघि बढाएको ब्यालेन्स अहिले घटाउनु पर्यो त्यही भएर हामीले यहाँनिर लेस गर्ने हो क्यासबुकबाट 140 रुपियाँ जसलाई हामी के भन्छ भन्दा एनएसएफ चेक एनएसएफ चेक 140 अब अर्को रह्यो अन्तिम लास्ट ट्रान्जेक्सन बैंक the bank collected rupees 315 of a customer's note including rupees 15 as interest कस्टमरबाट प्राप्त गर्नुपर्ने जुन नोट्सको पैसा हुन्छ नोट्स भन्नाले नोट्स रिसिभेबल भन्न खोजेको यो कस्टमर्स नोट्स भनेको नोट्स रिसिभेबल हो यो है नोट्स रिसिभेबलको जुन पैसा छ त्यो पाउन बाँकी जुन पैसा चाहिँ के गर्यो अरे भन्दा ब्याङ्कले कलेक्सन गर्यो अरे कति रुपियाँ 315 रुपियाँ यहाँबाट कुरा के बुझ्नुपर्छ भन्दा 315 रुपियाँमा 15 रुपियाँ चाहिँ त्यसको ब्याज रहेछ 300 रुपियाँ मात्रै नोट्सको पैसा
त्यो ब्याङ्कले चाहिँ कलेक्सन गर भन्नुको मिनिङ ब्याङ्कमा डाइरेक्ट कलेक्सन भयो, हामीलाई थाहै छैन, कम्पनीलाई थाहै छैन, ब्याङ्कले 315 रुपियाँ कस्टमरको नोटको पैसा कलेक्सन गरिदियो हाम्रो भनेपछि ब्याङ्कले त कलेक्सन गर्यो, ब्याङ्कमा त ब्यालेन्स बढिसक्यो ब्याङ्क स्टेटमेन्टमा त, तर क्यासबुकमा त हाम्रो ब्यालेन्स बढेको छैन नि त, क्यासबुकमा त ब्यालेन्स बढाउन बाँकी छ, किनभने त्यो डिपोजिट कस्टमरले डाइरेक्ट गरेको हामीलाई थाहै छैन, त्यही भएर चाहिँ हामी क्यासबुकमा पनि ब्यालेन्स के गरौँ, बढाइदिउँ। एड यसरी लेख्न सक्नुहुन्छ, नोट्स रिसिभेबल, यसलाई कलेक्टेड लेख्नु है, नोट्स रिसिभेबल कलेक्टेड कति मात्रै लेख्नु भन्दा 300 मात्रै लेख्नु, र मैले इन्ट्रेस्टलाई अलग्गै लेख्ने विचार गरेँ। एड मेरो यहाँ अटेन, यहाँहरूले चाहिँ अलिक अट्ने गरी लेख्नु होला, इन्ट्रेस्ट कलेक्सन अथवा इन्ट्रेस्ट अन नोट्स कलेक्सन भनेर 15 रुपियाँ अलग्गै कलेक्सन भएको छ, इन्ट्रेस्ट र यसलाई अलग अलग देखाइदिएको। अब यहाँलाई लाग्ला 315 रुपियाँ सर एकै ठाउँ देखाउँदा के हुन्थ्यो इन्ट्रेस्ट र नोट्सलाई भन्दा, केही हुँदैन, ब्याङ्क रिकन्सिलिएसन मिल्छ, तर जर्नल बनाउनु पर्ने बेलामा चाहिँ जर्नल दुईटाको अलग अलग हुने भएको कारणले गर्दाखेरि अलग अलग मैले देखाएको है, जर्नलमा चाहिँ एमाउन्ट अलग अलग हामीले देखाउनु पर्ने हुन्छ। अब हामी क्यालकुलेसन गरौँ। क्यालकुलेटर यहाँ युज गर्न सक्नुहुन्छ। क्यालकुलेटर युज गर्दाखेरि 28,862 प्लस 645 यो एडै हो नि, एड हो, लेस 1220, यति गर्दा 28,287 यो ब्यालेन्स आयो, 28,287 यता पनि 28,287 आउनुपर्छ। एकताल फेरि चेक गरौँ है, 27,250 प्लस 887 प्लस 300 प्लस 15 माइनस 140 माइनस 25 28,287 28,287 यसरी हामीले दुईपट्टि यसरी बराबर आएपछि एउटा पार्ट सिद्धियो। ए नम्बरमा उसले रिकन्सिलिएसन बनाउने भयो, ए को पार्ट हो। बी को पार्टमा हाउ मच क्यास ब्यालेन्स सुड बी रिपोर्टेड अन द कम्पनी, यो माथिल्लो क्वेसनमा पनि थियो है, माथिल्लो क्वेसनमा पनि अब यही यो जस्तै गर्नु होला र अगाडिको क्वेसनमा पनि मैले गरिदिएको भएकोले यसलाई मैले खासै मान्यता पनि दिइनँ। अब मैले यहाँनिर लेखेँ, यहाँहरूले बी नम्बर भनेर अलग्गै लेख्नु र मैले ठाउँ नभएको कारणले गर्दा मैले बी नम्बरलाई यहीँ यो बिचको खाली ठाउँमा सदुपयोग गर्दैछु है। यो बिचमा तपाईँहरूले फेरि ब्याङ्क रिकन्सिलिएसनको बिचमा लेख्ने रहेछ सरले यहीँ लेख्नु हो भन्दा यहाँ लेख्ने होइन, यहाँ मैले चाहिँ ठाउँ नभएको कारणले ठाउँको सदुपयोग गरेको। रुपिज कति चाहिँ क्यास ब्यालेन्स देखाउनुपर्छ भन्दा यो तलको टोटल ब्यालेन्स एडजस्टेड ब्यालेन्स जति आएको छ त्यसलाई यसलाई यसरी लेख्नु पनि पर्छ, एडजस्टेड ब्यालेन्स, यता पनि एडजस्टेड ब्यालेन्स यसरी लेख्ने हो। रुपिज 28,287 should be reported on company's balance sheet, यसरी कम्पनी यसरी। र अब हामी थर्डको एन्सरमा जाउँ, जर्नल इन्ट्री बनायो सबैको भन्दा जर्नल इन्ट्री बनाउँदा यहाँहरूले अस्ति नै मैले भनेको छु, जर्नल इन्ट्री बनाउँदाखेरि अब ब्याङ्क स्टेटमेन्टलाई हामीले हेर्नु हुँदैन, किनभने ब्याङ्कको जर्नल बनाउने काम हाम्रो होइन, ब्याङ्कको जर्नल बनाउने काम ब्याङ्कको हो, ब्याङ्कले त सिए राखेको हुन्छ जर्नल बनाउनलाई, यो ब्याङ्कपट्टि हेर्ने होइन, हामीले हेर्ने भनेको क्यास बुकपट्टि हेर्ने हो। र क्यास बुकपट्टि हेर्दाखेरि क्यास बुकमा हामीले जर्नलाइज गर्नुपर्ने के रहेछ भन्दा एउटा डाइरेक्टली ब्याङ्कबाट डिपोजिट भएको एमाउन्ट रहेछ है, त्यो हाम्रो इन्कम हो, यो पनि इन्कम हो, तीनवटा इन्कम छ र दुईटा एक्सपेन्सेस छ, यसको जर्नल बनाउनु। अब एउटा ब्याङ्कमा सिधै पैसा आएको 887 रुपियाँ ब्याङ्कमा डिपोजिट भएको हामीले जर्नल बनाउँछ। र मैले के भनेको छु भन्दाखेरि एड भएको जतिको आइटमको क्यास एकाउन्ट डेबिट हुन्छ, लेस भएको आइटमको क्यास एकाउन्ट क्रेडिटमा हुन्छ, किनभने एड गर्नु भनेको पैसा आउनु हो, आम्दानी हो, त्यसले क्यास एकाउन्ट डेबिट हुन्छ।
लेस गर्नु भनेको खर्च हो, खर्चले हाम्रो पैसा जान्छ, त्यही भएर त्यसले क्यास एकाउन्ट क्रेडिट हुन्छ। अब यहाँनिर देखाउँ, पहिलो जर्नलमा, फर्स्ट जर्नलमा मैले अब त्यहाँ लेख्थेँ, पहिलो जर्नलमा एड भएको जति क्यास एकाउन्ट डेबिट हुन्छ, क्यास अकाउन्ट डेबिट होइन। अब टु के देखाउने त भन्दा डाइरेक्टली डिपोजिटेड इन्टु द ब्याङ्क। यो के गरेको त भन्दाखेरि यो ट्रान्जेक्सन भनेको 887 भनेको यो 3 नम्बरको ट्रान्जेक्सन हो। 3 नम्बरको ट्रान्जेक्सन चाहिँ कुनै कस्टमरले सिधै गएर ब्याङ्कमा डिपोजिट गरिदिएको हो, डाइरेक्टली डिपोजिट गरिदिएको। यो कस्टमरबाट आएको पैसा हो हाम्रो, त्यस कारणले गर्दा ब्याङ्कमा गएर डाइरेक्टली डिपोजिट गरौँ कस्टमरले भने चाहिँ कस्टमरले हामीलाई तिर्नु थियो होला त डिपोजिट गरेर। कस्टमरले तिर्न बाँकी भनेको हामीले पाउन बाँकी हो, एकाउन्ट रिसिभेबल डेबिट हुन्थ्यो पाउन बाँकी हुँदा। अब एकाउन्ट रिसिभेबल त घट हो, किनभने तिर्न बाँकी पैसा कस्टमरले तिर्यो भने एकाउन्ट रिसिभेबललाई क्रेडिट गर्नु, टु एकाउन्ट रिसिभेबल यसरी क्रेडिट गर्ने। यो 887। अर्को दोस्रो जर्नल बनाउँदा दोस्रो भनेको नोट्स रिसिभेबल र त्यसको इन्ट्रेस्ट कलेक्सन भएको छ। एउटा नोट्स रिसिभेबल पाउनु पर्ने पैसा के भएको छ भन्दा आएको छ भने चाहिँ क्यास एकाउन्ट डेबिट गर्नु, क्यास अकाउन्ट डेबिट कति आएको छ भन्दा 315 रुपियाँ आएको ब्याज र त्यसको नोट्सको पैसा गरेर। अब टु के बापतको भन्दा नोट्स रिसिभेबल, अब पाउनु पर्ने नोट्स हुँदाखेरि नोट्स रिसिभेबल एसेट्स हो, नोट्स रिसिभेबल एकाउन्ट डेबिट हुन्थ्यो। तर अब यहाँ के नोट्स रिसिभेबल अब रिसिभेबल रहेन, रिसिभ्ड भइसक्यो, पैसा प्राप्त भइसक्यो। पैसा प्राप्त भयो भने क्यास एकाउन्ट चाहिँ डेबिट गर्ने हो र अघि जुन अगाडि पाउनु पर्ने हुँदाखेरि नोट्स रिसिभेबललाई डेबिट गरिएको हुन्थ्यो, अब यो अगाडि भन्नाले फेरि यहाँ अगाडि होइन, जुन त्यति बेला पाउन बाँकी थियो र त अहिले पैसा तिरेको त पाउन बाँकी हुँदा हामीले के बनाउँथ्यौँ भन्दा नोट्स रिसिभेबल एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गर्ने हो। अब यहाँ चाहिँ के हुन्छ भन्दा पैसा आयो भने क्यास एकाउन्ट डेबिट टु नोट्स रिसिभेबललाई क्रेडिट गर्नुपर्छ, किनभने रिसिभेबल घट्यो एसेट्स घट्यो भने क्रेडिट हुन्छ नोट्स रिसिभेबल एकाउन्ट। यो 300 रुपियाँ र बाँकी इन्ट्रेस्ट हो, टु इन्ट्रेस्ट अन नोट्स। आम्दानी हो, आम्दानी पनि क्रेडिट हुन्छ 50। अब अर्कोमा जाउँ, अर्को छ यो 3वटा भइसक्यो। अब अर्को दुईटै लेस छन्, एउटा सर्भिस चार्जको, अर्को एनएसएफ चेकको। एनएसएफ चेकको गरौँ, यहाँहरूले अब बुकमा पनि त्यसको एडजस्टिङ इन्ट्री हेर्न सक्नुहुन्छ। अब पैसा जाने हो, यो टु क्यास एकाउन्ट भइहाल्छ। मैले लेस लेखेकोमा क्रेडिटपट्टि यसरी टु क्यास एकाउन्ट लेखिहाल्ने र यो कतिको भन्दा 140 कि कति हो, 140 भने डेबिटमा चाहिँ अब के लेख्नुहुन्छ त एनएसएफ चेकको डेबिटमा चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल। अब यहाँलाई लाग्ला कहाँबाट आयो एकाउन्ट रिसिभेबल। अब हेरौँ है एकपल्ट, थोरै कुरा बुझौँ। कस्टमरले हामीलाई चेक दियो, कस्टमरले चेक दिएपछि हामीले त के गर्यौँ भन्दाखेरि सिधै त्यो चेक डिपोजिट गरिदिइहाल्यौँ है। किन चेक डिपोजिट गर्यौँ त भन्दा उसको खातामा पैसा छ छैन केही कुरा वास्ता नगरी चेक हामीले डिपोजिट गर्यौँ। ओहो कस्टमरले चेक दियो, उसले तिर्न बाँकी पैसा थियो, तिर्यो है भनेर खुसी भयो। तिर्दा हामीले के बनायौँ भन्दाखेरि पैसा आयो भनेर क्यास एकाउन्ट डेबिट बनायौँ है 140 रुपियाँ। र यो कसले तिरेको, कस्टमरले तिरेको। कस्टमरले तिर्यो भने तिर्न बाँकी उसको घट्यो भनेर हामीले एकाउन्ट जुन रिसिभेबल थियो त्यसलाई घटाइदिउँ, क्रेडिट गरिदिउँ। तर यो त होइन रहेछ, यो त होइन रहेछ, कस्टमर त फटाएर छ, खातामा ब्यालेन्स नभएको चेक दिएछ। त्यसो हो भने अब यसलाई क्यान्सल गराउन के गर्नुपर्छ भन्दाखेरि यसको उल्टो जर्नल बनाउनु। अघि जे जर्नल बनाएको थियो त्यसको अपोजिट बनाउनु पर्यो, त्यो होइन रहेछ भने। यो त रेक्टिफिकेसन अफ इरर यहाँहरूलाई थाहा छ होला, रेक्टिफिकेसन अफ इरर क्लास 11मा रेक्टिफाई गर्दा के हुन्छ जर्नल उल्टेर जान्छ। यहाँ पनि त्यही हो, एकाउन्ट रिसिभेबल चाहिँ अब डेबिट हुने भयो, क्यास चाहिँ क्रेडिट हुने भयो। यसरी बुझ्नुपर्छ। यो कन्सेप्ट लिन खोज्दाखेरि मैले अलिकति दिएको, नत्र प्राय एनएसएफ चेकको सधैँ जर्नल यही हुन्छ भनेर कुरो बुझे पनि फरक पर्छ। अब अर्को एउटा लास्ट छ, सर्भिस चार्ज जुन तिर्नुपर्ने थियो ब्याङ्कलाई, त्यो तिर्नुपर्ने चाहिँ ब्याङ्कले चाहिँ काटो, तर हामीले सर्भिस चार्ज तिरेको भनेर खर्च देखाएको थिएनौँ। अब सर्भिस चार्ज खर्च हो भने खर्च सर्भिस चार्ज अथवा सर्भिस एक्सपेन्सेस एकाउन्ट जे भने हुन्छ डेबिट टु। अब खर्च तिर्दा त के जान्छ हामीलाई भन्दा क्यास जान्छ, लेस गरेको जति सबै आइटममा टु क्यास एकाउन्ट क्रेडिट हुन्छ। कति रुपियाँ भन्दा 25 रुपियाँ यसले सर्भिस
है।